पर्व नजिकले गर्दा बजारमा दुध र घिउको अभाव देखिएको छ दैनिक रूपमा तीन लाख लिटर दुध अभाव भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ अहिले बजारमा दैनिक उपभोग्य वस्तुका रूपमा प्रयोग गरिने दुध तथा घिउको अभाव भएको छ झट्ट सुन्दा चाडबाडका बेला व्यापारीले कृत्रिम अभाव सिर्जना गर्न लागे कि भन्ने हुन सक्छ तर सरकारी पक्षले कृत्रिम अभाव नभई बजारको माग अनुसार उत्पादन हुन नसक्दा समस्या देखिएको जनाएको छ अहिले बजारमा दैनिक बहत्तर लाख लिटर दुधको माग रहेको र उत्पादन भने उनासत्तरी लाख लिटर मात्रै रहेको तथ्याङ्क कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दिएको छ तिन लाख भन्दा केही

मात्रै अभावको विषय किन सतहमा आउँछ भनेर सोधेका छौँ कोभिडको बेलामा चाहिँ जुन व्यवसायिक पशुपालन गर्ने जुन फार्महरू थिए त्यो फार्महरू चाहिँ दुई वर्षसम्म कोभिडको कारणले अलिक अप्ठ्यारो भयो र यो अरू व्यवसाय र डेरी व्यवसाय चाहिँ अलिक फरक हो किनभने अरूमा चाहिँ सामान गएन भने पनि के हुन्छ भने थोरै मात्र घाटा लाग्छ भने यसमा चाहिँ गाई भैँसीलाई खुवाउनु पनि पर्यो यता बिक्री पनि नहुँदाखेरि डबल घाटा लाग्ने भएर निर्वाहमुखी पशुपालन चाहिँ टिके तर व्यावसायिक मूलक पशुपालन चाहिँ त्यो घट्यो चाडबाडको मुखैमा दुध तथा घिउको अभाव भएकाले तत्काल सहज आपूर्तिका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पहल सुरु गरेको छ दुधको उत्पादन कमी भएको मौका छोपी दुग्धजन्य उत्पादनहरू लुकाउने र कालाबजारी गर्ने व्यवसायलाई कारवाही गर्ने अभियान विभागले सञ्चालन गरेको छ बजारमा सहज रूपमा दुध पदार्थहरूको सहज आपूर्तिको लागि हामीले नियमित अनुगमनको अलावा अतिरिक्त रूपमा थप जनशक्ति सहित एउटा संयुक्त अनुगमन टोली सरकारले बजारमा दुध तथा घिउ अभाव हुन थालेपछि आपूर्ति प्रणालीलाई सुधार गर्न दूध तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्योगीसँग छलफल सुरु गरेको छ क्यामरामा अनुप घिमिरे र प्रकाश महतका साथमा कमला अरियाल नेपाल टेलिभिजन